नमस्कार। सांख्य दर्शनको पोडकास्टको तृतीय एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामीले द्वितीय एपिसोडमा कसरी प्रकृति र पुरुष दुईटाको मेल हुन्छ, दुईटाको संयोग हुन्छ र कसरी प्रकृतिको भोग गर्नको लागि पुरुषसित करणहरू अर्थात् बुद्धि, अहंकार, मन, पञ्चज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रियहरू कसरी हुन्छन्, उनीहरूको व्यवस्था के गरिएको छ भन्ने बारेमा हामीले जान्यौं। र त्यस सँगसँगै हामीले 5वटा सेन्सेसन अर्थात् पञ्चतन मात्रा र तिनीहरूको भूत रूप अर्थात् ठुलो रूप म्यानिफेस्टेड रूपका रूपमा आकाश, वायु, तेज, जल र पृथ्वी गरेर पञ्चमहाभूत हुन्छन् भन्ने पनि जान्यौं। र यसबाट हामीले सांख्यका 25 तत्त्वहरू के छन् भन्ने कुरा पनि गणना गरेर हेर्यौं। अब यसै दृष्टिमा यिनै 25 तत्त्वको माध्यमबाट अब हामी जीवनलाई बुझ्ने र यसको आइडियल स्टेट के हो त, हुनुपर्ने स्थिति, प्रकृति र पुरुषको जीवनको के हो, आखिरमा के हो त भनेर बुझ्ने प्रयास यो एपिसोडमा गर्नेछौँ। प्रकृति जड छ र प्रकृतिको भोग हुन्छ। त्यस्तै पुरुष चेतन छ र त्यो चेतनले भोग गर्छ। यहाँ हेर्दा त्यस भोग गर्नको लागि पुरुषले जति पनि प्रयत्न गर्छन् ती सबै प्रयत्न उसको करणहरूबाट गरेको हामीले पाउँदछौं। र ती करणहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका बुद्धिको रहेको छ। किन त? किन भन्दा जुन इन्द्रियहरूले मनको माध्यम हुँदै, अहंकारको माध्यम हुँदै जुन ज्ञान ल्याउँछन्, त्यो ज्ञानलाई प्रोडक्टको रूपमा अर्थात् ज्ञानलाई सिद्ध गर्ने त्यो तत्त्व बुद्धि हो। अब सांख्य दर्शनका आचार्यहरूले के मानेका छन् भने पुरुष र प्रकृति फरक चिज हुन् भन्ने थाहा पाउने तत्त्व भनेको बुद्धि तत्त्व नै हो। बुद्धि तत्त्वले थाहा नपाइकन, बुद्धि तत्त्वले त्यसको विवेक ख्याति, यसलाई टेक्निकल भाषामा विवेक ख्याति भनिन्छ, दुईटैको राम्ररी ज्ञान अर्थात् प्रकृति र पुरुष हुन् भन्ने ज्ञानलाई फरक फरक रूपमा प्रष्ट बुझ्ने त्यो सामर्थ्य बुद्धिमा रहेको हुन्छ। र त्यही बुद्धिको बोध भयो भने पुरुषलाई म अर्थात् पुरुष र प्रकृति अर्थात् त्यो प्रकृति जड हो, म पुरुष हुँ भन्ने ज्ञान गराउने तत्त्व हो बुद्धि। यसमा अब हामीले के बुझ्नुपर्छ भन्दा अब हामी बुद्धिको क्षेत्रभित्र गयौं। बुद्धिले गर्ने कामहरू, बुद्धिका क्रियाकलापका माध्यमबाट अब हामीले कसरी प्रकृति र पुरुष छुट्टिन्छन् अर्थात् तिनको बीचमा विवेक बुद्धिले कसरी गर्न सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी देखिन्छ। यसै अर्थमा सांख्यकारिकामा भनिएको छ, स्वाम स्वाम प्रतिपद्यन्ते परस्पराकूत हेतुकाम वृत्तिं पुरुषार्थ एव हेतुर्न
केनचित कार्यते करणम, अर्थात् पुरुषार्थ एव हेतु। पुरुषले गर्ने पुरुषार्थ हाम्रो पूर्वीय दर्शनमा दुई चीज मानिएको छ। एउटा भोग, यो भोगलाई धर्म, अर्थ, काम भनेर पनि भनिएको छ, र अर्को अपवर्ग अर्थात् मोक्ष, मुक्त हुनु। यो दुईटालाई पुरुषार्थ मानिएको छ र यो पुरुषार्थको लागि नै बुद्धि प्रवृत्त हुन्छ। यसै बुद्धिले के थाहा पाउनु पर्छ भन्दा प्रधानम स्वीकारम अन्यत अहम अन्य भनेर बुद्धिले बोध गर्नुपर्छ। अर्थात् जुन त्रिगुणात्मिका प्रकृति छन्, त्रिगुणात्मिका प्रकृति फरक हो र म फरक हुँ भनेर बुद्धिले बोध गर्नुपर्छ। यो आइडियल स्टेटको कन्डिसन हो। यसैलाई भनिएको छ सर्वम प्रति उपभोगम यस्मात् पुरुषस्य साधयति बुद्धि सैव च विशीनष्टि पुनः प्रधान पुरुषान्तरम सूक्ष्मम, अर्थात् सबै जुन उपभोग छन्, सर्वम प्रति उपभोगम जुन भोगको कार्य छ, हामीले बुद्धिबाटै भोगको कार्य थाहा पाउँछौँ र त्यसै बुद्धिमा त्यो जुन ज्ञान गर्ने क्षमता रहेको हुन्छ, त्यो जुन बोध गर्ने क्षमता रहेको हुन्छ, त्यो बोध गर्ने क्षमताले नै हामीलाई प्रकृति र पुरुषको बीचमा जुन अन्तर छ त्यो अन्तर पनि बोध गराउँछ। पुरुषार्थ हेतुकमिदं निमित्त नैमित्तिक प्रसंगेन प्रकृते विभुत्व योगान नटवत् अवत् व्यवतिष्ठते लिंगम, अर्थात् यो जुन सृष्टि छ यो सृष्टि पुरुषार्थको हेतु नै हो। सृष्टिमा जुन पुरुषले भोग गर्छ, विभिन्न विषयको भोग गर्छ, त्यो पनि पुरुषार्थ नै हो। तर त्यसमा हामीले सुख दुःख मोह आदिमा तारतम्य देखे जस्तै कहिलेकाहीँ धेरै सुख हुन्छ, कहिलेकाहीँ थोरै सुख हुन्छ, कहिले धेरै दुःख हुन्छ, कहिले थोरै दुःख हुन्छ। त्यस्तै मोहको पनि त्यस्तै हो। कुनै चिज प्रष्ट थाहा हुँदैन, कुनै चिज प्रष्ट थाहा हुन्छ। त्यो सबै बुद्धिले थाहा पाउने हो। त्यसै कारण त्यो बुद्धि व्यवस्थित हुनको लागि शरीर चाहिन्छ। त्यो बुद्धि तत्व जहाँ देखिन्छ, अर्थात् जुन आयतनमा देखिन्छ, जुन शरीरमा देखिन्छ, त्यसलाई स्थूल शरीर भनिन्छ। जस्तै हाम्रो शरीर, प्राणीहरूको शरीर, अरू प्राणीहरूको कुकुर बिरालो आदिको शरीर, यी सबै स्थूल शरीर हुन्। र सूक्ष्म शरीर अन्तर्गत बुद्धि, अहंकार, मन र पञ्चतन्मात्रा पर्दछन्। त्यसमाथि जब त्यो म्यानिफेस्टेड हुन्छ तब बल्ल त्यो स्थूल शरीर बन्दछ। अर्थात् बाहिरको जुन शरीर जुन छ, हामीले देख्ने गरेको शरीर, त्यसमा पञ्चमहाभूत पनि रहेको हुन्छ, जसले गर्दा त्यो देखिन्छ। र त्यो पञ्चमहाभूत नमिलेको शरीर, अर्थात् आकाश, वायु, जल, तेज, पृथ्वी नमिलेको शरीर, त्यो सूक्ष्म शरीर हो। यो चीजको बोध पनि बुद्धिले गर्नुपर्ने हुन्छ। धर्मेण गमनम ऊर्ध्वं गमनम अधस्तात् भवति अधर्मेण ज्ञानेन च अपवर्गो विपर्यात् इष्यते बन्ध, अर्थात् ज्ञान गराउने काम जुन छ, ज्ञानले नै मोक्ष गराउँछ, अर्थात् अपवर्ग गराउँछ। प्रकृतिको भोग पुरुषले यिनै स्थूल र सूक्ष्म शरीरको माध्यमबाट तबसम्म गर्छ जबसम्म पुरुषलाई त्यो विवेक हुँदैन कि प्रकृति फरक हो र पुरुष फरक हो।
तावदेव प्रकृतिर्भोगम आरभते न यावद विवेक ख्यातिम करोति। विवेक ख्यातौ सत्याम कृतकृत्यतया तन्मन्तं पुरुषम प्रति निवर्तते। अर्थात जबसम्म विवेक ख्याति हुँदैन, प्रकृति र पुरुष फरक हुन् भन्ने विवेक हुँदैन, तबसम्म भोग रहन्छ। जब विवेक भइसक्छ तत्पश्चात त्यो पुरुष मोक्ष हुन्छ। एज सिम्पल एज द्याट। यसमा हामीले बुझ्नुपर्ने कुरा अब बुद्धिको सृष्टि हामीले बुझ्नुपर्ने हुन्छ। सांख्य दर्शनमा दुई प्रकारको सृष्टि मानिएको छ। एउटा बाहिरको सृष्टि, पञ्चतन्मात्रा पञ्चमहाभूतात्मक सृष्टि, र अर्को बुद्ध्यात्मक सृष्टि अर्थात् प्रत्यय सर्ग। तन्मात्राबाट जुन आएको सृष्टि छ, जुन बाहिर विश्वमा हामीले देख्ने सृष्टि देख्छौं, त्यो सृष्टि पनि बुद्धि बिना हामीले ज्ञान गर्न सक्दैनौं भने बुद्धिभित्र पनि हाम्रो नाना जुन भावहरू चल्छन्, त्यो भावहरू बाहिरको सृष्टिसित सामञ्जस्यमै रहेको हुन्छ भन्ने मत सांख्य दार्शनिकहरूले राखेको देखिन्छ। लिङ्गाख्यो भावाख्यस तस्मात् द्विविध प्रवर्तते सर्ग भनेर सांख्य दार्शनिकहरूले मानेका छन्। त्यो बुद्धिको सृष्टिमा चारवटा वर्गीकरण गरिएको छ। यी चारवटा वर्गीकरण हुन् विपर्यास, आसक्ति, तुष्टि र सिद्धि। विपर्यास मतलब प्रकृति र पुरुष फरक हुन् भन्ने कुरा बुझ्न नसक्नु। यो हुनुको कारणहरू पाँचवटा कारण मानिएको छ। पहिलो कारण, हामीले प्रकृतिलाई नै आत्मा मानेका छौँ। हामी नै प्रकृति हौ, यो शरीर नै प्रकृति हो, शरीर नै आत्मा हो, छुट्टै कुनै फरक चिज भन्ने चिजै छैन। हामीले त्यो बुझ्नै सक्दैनौँ, किनभने हाम्रो जुन हामीसित जुन टुल्स छ, हामीसित जुन करणहरू छ, हामीसित जुन इन्द्रियहरू छ, त्यसले केवल बाहिरको प्रकृतिको मात्रै भोग गर्न जानेको छ, जसले गर्दा हामीले प्रकृतिको भोगभन्दा फरक आफूलाई देख्न सक्दैनौँ। त्यो भनेको अविद्या हो। पहिलो विपर्यास बुद्धिको, यो हुनु नहुने कुरा थियो बुद्धिको, तर भएको छ। दोस्रो अस्मिता, हामीले यो मेरो हो, म यस्तो छु, म उस्तो छु, मेरो सामर्थ्यमा यो काम मैले गर्न सक्छु र यो काम मैले गर्न सक्दिनँ भनेर जुन भनिएको छ त्यसलाई अस्मिता भनिन्छ, अर्थात् मोह हो त्यो। त्यसलाई पनि बुद्धिको दुर्गुण मानिएको छ, अर्थात् विपर्यास मानिएको छ। त्यसपछि राग, हामीलाई कुनै चिज कुनै वस्तु हाम्रो लागि प्रिय हुन्छ, जिब्रोको लागि, छालाको लागि, आँखाको लागि त्यो प्रिय हुने वस्तु, त्यो त केवल भोग हो भन्ने नबुझेर हामीलाई त्यो प्रिय लागेको छ, त्यसप्रति हामीलाई राग हुन्छ, त्यो पनि बुद्धिको दोष हो। त्यसलाई महामोह भनिएको छ सांख्य दर्शनमा। त्यस्तै हामीलाई द्वेष पनि हुन्छ। हामीलाई जुन चिज चाहिएको छैन, अर्थात् जुन चिजले हामीलाई दुःख दिन्छ, त्यो दुःख दिने चिजप्रति हामीलाई द्वेष हुन्छ, त्यसलाई तामिश्र भनिएको छ सांख्य दर्शनमा। अर्थात् त्यसलाई द्वेष भनिएको छ, तामिश्र भनिएको छ। र त्यसपछि कुनै चिज हामीबाट छुटेर जान्छ कि अथवा हामीले गुमाउँछौँ कि भन्ने एउटा सधैँको डर रहन्छ। र त्यो सबैभन्दा ठुलो डर सबै प्राणीमा रहन्छ, सबै पुरुषमा रहन्छ, त्यो भनेको मृत्युको डर। सबैभन्दा ठुलो अभिनिवेश मृत्यु हो। प्रत्येक प्राणीमा, प्रत्येक पुरुषमा त्यो अन्धता मिश्र अर्थात् त्यो मृत्युको भय रहन्छ, अभिनिवेश रहन्छ। यो केवल बुद्धिको कार्य हो। प्रकृति र पुरुष दुवै सत छन्। केवल प्रकृतिको भोगको लागि मात्रै यो सारा शरीर, सारा प्रपञ्च, सारा तन्मात्रा, सारा महाभूत आएका हुन् भन्ने कुरा त्यो बुद्धिले
विपरीत ज्ञान गर्दाखेरि उसलाई भय आउँछ, उसलाई मृत्युको भय आउँछ। र यो मृत्युको भय जित्नु भनेको यो सामान्य पुरुषार्थ होइन। यो सबैभन्दा ठुलो विपर्यास भनेको मृत्युको भय। यसरी 5वटा विपरीत जुन प्रत्यय छन् बुद्धिको, यिनले हामीलाई रोक्छन्, हामीलाई सही रूपमा प्रकृति फरक चिज हो र पुरुष फरक चिज हो भन्ने कुरा बुझ्न नदिने बुद्धिको गुण यिनै हो। अविद्या अर्थात् प्रकृति र पुरुषमा भिन्नतै नदेख्ने, प्रकृतिलाई नै आत्मा मान्ने, अस्मिता यो मेरो हो भनेर मान्ने, ममत्वको अभिमान गर्ने, राग कुनै चिज मेरो लागि प्रिय छ, म त्यो पाउन जसरी पनि म त्यसमा लाग्नुपर्छ भन्ने, द्वेष यो चिजले मलाई दुःख दिन्छ, यसबाट म टाढा भाग्नुपर्छ भन्ने, र अभिनिवेश अर्थात् कुनै चिज गुमाउने डर। यसको सबैभन्दा देखिएको स्थूलभूत उदाहरण मृत्युको डर, अभिनिवेश। यी बुद्धिका विपर्यास। यिनले पुरुषलाई यथार्थ रूपमा आफ्नो स्वरूपको ज्ञान गर्न दिँदैन। यसै प्रसङ्गमा भनिएको छ, तस्मान्न बद्धते था न मुच्यते नापि संसरति कश्चित् संसरति बध्यते मुच्यते च नानाश्रय प्रकृति। प्रकृति र पुरुष भनेको त शाश्वत तत्त्व हुन्। जुन पुरुषमा विकार आउनै सक्दैन, जसबाट अरू केही प्रडक्ट बन्नै सक्दैन, त्यसलाई के को मृत्युको डर, के को राग, के को द्वेष, के को भय, त्यसले केलाई आफ्नो मान्छ र त्यसले प्रकृतिलाई किन आफ्नो मान्छ? प्रकृतिमा त नित्य परिणाम भएको उसले देखेकै छ, नित्य चेन्ज भइरहेको छ प्रकृति। पुरुष त चेन्ज हुने चिज होइन, उसले किन त्यस्तो मानेको छ त? हाम्रो पूर्वीय दर्शनमा पारमार्थिक रूपमा अर्थात् हाईएस्ट ट्रुथको लेभलमा जाँदा त्यसमा बन्ध पनि छैन, त्यसमा मोक्ष पनि छैन। किनभने बन्धन र मोक्ष भनेको कसैले गरेर अथवा कसैले भएर आउने चिज होइनन्। खाली यसमा जुन प्रकृतिको भोगको लागि पुरुषको जुन बुद्धि छ, त्यो बुद्धिले सही रूपमा त्यो ज्ञानलाई ठम्ब्याउन नसकेको हो। संसरति बध्यते मुच्यते च नानाश्रय प्रकृति, त्यो प्रकृति हो। खाली प्रकृतिको गुणले गर्दाखेरि प्राणीलाई, पुरुषलाई त्यस्तो भएको हो। पुरुष त स्वयंमा निर्लिप्त छ, उ न बन्धमा जान्छ न मोक्षमा जान्छ भन्ने बुझाउनु सांख्य दर्शनको आइडियल स्टेट रहेको छ। त्यसै कारण भनिएको छ, एवं तत्त्वाभ्यासान् नास्मि न मे नाहम इति परिशेषम अविपर्ययात् विशुद्धम केवलम उत्पद्यते ज्ञानम। अर्थात् त्यो विपर्यय हुनु भएन, बुद्धिको विपर्यय वृत्तिहरू हुनु भएन र तत्त्वाभ्यास गर्नु पर्यो। यो चिजमा उसको प्रवृत्ति हुनु पर्यो। पुरुषको प्रवृत्ति भएको खण्डमा उसले के थाहा पाउँछ भन्दा, नास्मि म पनि छैन। यो प्रकृतिमा जुन भोग गर्ने, शरीर लिएर यताउता डुल्ने, त्यो म होइन भन्ने पुरुषले बुझ्नु पर्यो। पहिलो नास्मि, क्रिया गर्ने म होइन। नाहम अर्थात् त्यो क्रिया गर्ने नभइसकेपछि त्यो कर्ता पनि म होइन, त्यो गर्ने पनि म होइन। र न मे, र मेरो पनि केही होइन, यो सबै प्रकृति हो। यो तीनटा ज्ञान तत्त्वाभ्यासको माध्यमबाटै, वैराग्यको माध्यमबाट प्राप्त गर्नुपर्छ, ज्ञानको माध्यमबाट प्राप्त गर्नुपर्छ भन्ने सांख्य मतको आइडियल स्टेट रहेको छ। अपवर्गको लागि त्यसलाई प्रक्रिया बनाइएको छ। अर्थात् नास्मि म पनि होइन, यो केवल प्रकृति हो। नाहम यो खाली प्रकृति मात्रै त्रिगुण भएको हुनाले त्रिगुणको स्वरूप फेरि नै केवल प्रकृतिको हो।
म होइन र न मे। जब म गर्ने मान्छे नै होइन, मैले यो सबै चिज प्रकृतिको खेल हो भने यो प्रकृतिको वस्तुमा मेरो पनि कुनै भाग छैन, म योसित सम्बन्धित होइन भन्ने यो चिज त्यो बुद्धिले बोध गर्नु नै अपवर्गको लक्षण हो, मोक्षको लक्षण हो। त्यति गरिसकेपछि पुरुषले प्रकृतिम पश्यति पुरुष प्रेक्षकवत् अवस्थित स्वच्छ। पुरुषले त्यस पश्चात के ज्ञान गर्छ भने म केवल देख्ने मात्रै हुँ, म द्रष्टा हुँ, म खाली देख्छु, म निष्क्रिय छु, म खाली छु मात्रै। यो छु भन्नु चाहिँ पुरुष हो, अवस्थिति पुरुष हो र म स्वच्छ छु, मलाई प्रकृतिका गुणहरूले छोएका छैनन् भन्ने पुरुषले बुझ्नु नै यो अपवर्गको लक्षण हो। त्यसै कारणले दृष्टा मया इति उपेक्षक एको दृष्ट अहम इति परमन्त्यन्य सती संयोगेपि तयो प्रयोजनम नास्ति स्वर्गस्य। अर्थात् यो स्वर्गको प्रयोजन पुरुषको लागि छैन, खाली भोग र अपवर्गको लागि मात्रै हो पुरुषार्थ। यो बाहेक अन्य प्रकृतिको पुरुषको लागि उपभोग छैन। यो जब चरितार्थ भएर उसको जीवनमा जान्छ, पुरुषको जीवनमा बुद्धिले प्रकृति र पुरुषको बीचमा फरक गर्छ। नाहम नास्मि, नास्मि नाहम र नमी। अर्थात् म पनि होइन, म यो प्रकृति जस्तो चेन्ज भइराख्ने चिज होइन, नाहम यो मेरो गुण होइन, म पनि छैन यो प्रोसेसमा, र नमी मेरो पनि केही छैन, मेरो स्वामित्वको पनि केही छैन भन्ने यो जुन बोध छ, त्यो बोध हुनु नै पुरुषलाई ऐकान्तिकम आत्यन्तिकम उभयम कैवल्यम आपनोति। अर्थात् अवश्य नै जो पुरुषलाई यो बुद्धिको बोध भएको छ उसलाई अवश्य नै अविनाशी मोक्ष प्राप्त हुन्छ भनेर सांख्य दार्शनिकका आचार्यहरूले मोक्षको निरूपण यसरी गरेका छन्। सारत भन्नुपर्दा जुन बुद्धिको प्रोसेसहरू छन्, प्रत्यय सर्ग र जुन बाहिर देख्ने विश्व छ अर्थात् तन्मात्र सर्ग, प्रत्यय सर्ग बुद्धिको संसार र तन्मात्र सर्ग बाहिरको संसारको बीचमा सामञ्जस्य मिलाएर जब पुरुषले न भित्रको बुद्धिको सर्ग मसित सम्बन्धित छ न बाहिरको तन्मात्र सर्ग मसित सम्बन्धित छ भनेर आफूलाई त्रिगुणात्मिका प्रकृति भन्दा भिन्नै जब पुरुषले बोध गर्न सक्छ, पुरुषको बुद्धिले बोध गर्छ, तब पुरुष मोक्ष हुन्छ, उसलाई मुक्त मानिन्छ भन्ने मत नै सांख्य आचार्यहरूको रहेको छ। र यसरी नै बुद्धिको विपर्य वृत्तिहरूलाई हटाउँदै लैजाने, आफ्नो ज्ञानलाई बढाउँदै लैजाने गरेर नै जीवन जिउनु पर्छ। भोग र भोगपछि अपवर्गको लागि जीवन अर्थात् मोक्षको लागि जीवन जिउनु पर्छ भन्ने मत सांख्य दार्शनिकहरूले राखेका छन्। धन्यवाद।